फ्रेन्ड्स नाउ दिस टाइम नथिङ CMF फोन 1 को प्राइस कम भएर 32,000 भएको छ र यो प्राइस पोइन्टमा यो फोन एकदमै बबाल रहेको छ र आजको भिडियोमा हामी 32,000 को प्राइस अनुसार यो मोबाइलको बारेमा कुरा गर्नेछौं कि 32,000 को प्राइस पोइन्टमा यो मोबाइल भ्याल्यु फर मनी छ त त्यसको बारेमा हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौं। सो यदि तपाईहरु पनि नथिङ CMF फोन 1 किन्ने प्लानिङ गर्नुभएको छ भने आजको भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला र अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ नथिङ CMF फोन 1 को डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा ब्याक साइडमा तपाईलाई डुअल क्यामेराको सेटअप र तलपट्टि CMF को ब्रान्डिङ दिएको छ। त्यसैगरी अगाडिपट्टि सेन्टर पञ्चरको डिस्प्ले दिएको छ र डिस्प्लेमा बेजल्सहरु पनि एकदमै पातलो दिएको छ र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा तपाईहरुले मोबाइलको ब्याक कभर पनि चेन्ज गर्न सक्नुहुनेछ। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नु पर्दा प्राइजिङ अनुसार मोबाइलको डिजाइन चाहिँ एकदमै बबाल रहेको छ र बिल्ड क्वालिटी पनि मोबाइलको ठिकठाकै रहेको छ। अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.67 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ र ब्राइटनेस तपाईलाई यो डिस्प्लेमा 2000 निट्स को पिक ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। सिरियसली फ्रेन्ड्स यो प्राइस पोइन्टमा मोबाइलको डिस्प्ले चाहिँ एकदमै बबाल रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि कुनै पनि शिकायत आउने छैन र परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा MediaTek Dimensity 7300 चिपसेट दिएको छ जुन चाहिँ 4 नैनोमिटरमा बनेको चिपसेट हो जसमा तपाईलाई हिटिङको इस्यु भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4 यसको RAM टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स अब यो चिपसेटको AnTuTu स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर चाहिँ लगभग 6.5 लाख जति आउने गरेको छ। यानी कि तपाईहरुले यो मोबाइलमा PUBG HDR सेटिङमा 40 FPS र मिडियम सेटिङमा 60 FPS सम्म खेल्न सक्नुहुनेछ। आई थिंक यो प्राइस पोइन्टमा सबैभन्दा पावरफुल फोन चाहिँ नथिङ CMF फोन 1 रहेको छ। यानी कि डे टु डे युजको लागि र गेम खेल्नको लागि तपाईहरुलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। त्यसैगरी अब हामी कुरा गरौँ मोबाइलको सफ्टवेयरको बारेमा। तपाईलाई चाहिँ यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 14 दिएको छ जुन चाहिँ रन गर्दछ नथिङ OS मा रन गर्दछ। सिरियसली फ्रेन्ड्स तपाईलाई यो मोबाइलमा सफ्टवेयर एक्सपिरियन्स भने एकदमै बबाल पाउनुहुनेछ किनभने नथिङ UI युज गर्नको लागि एकदमै राम्रो सफ्टवेयर रहेको छ र साथै तपाईलाई यो मोबाइलमा 3 वर्षको सफ्टवेयर अपडेट र 3 वर्षको सिक्युरिटी अपडेट पनि पाउनुहुनेछ। आई थिंक यो प्राइस पोइन्टमा सबैभन्दा राम्रो सफ्टवेयर एक्सपिरियन्स भने तपाईलाई यो मोबाइलमा पाउनुहुनेछ। अब हामी कुरा गरौँ मोबाइलको क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ। त्यसैगरी सेल्फी क्यामेरामा तपाईलाई 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ र भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा तपाईहरुले पछाडिको क्यामेराबाट 4K 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। र फ्रेन्ड्स यिनी क्यामेराहरुमा तपाईहरुलाई OS दिएको छैन। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा प्राइजिङ अनुसार मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। क्यामेराको मामलामा तपाईहरुलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन र ब्याट्री तपाईहरुलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ र चार्जरको बारेमा कुरा गर्नु पर्दा यो मोबाइलले चाहिँ 33 वाट को चार्जिङ सपोर्ट गर्दछ बट चार्जर तपाईले अलगसँग किन्नु पर्ने हुन्छ र ब्याट्री ब्याकअप पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरहरुको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा स्पिकर तपाईहरुलाई सिंगल स्पिकर दिएको छ जसको क्वालिटी चाहिँ ठिकठाकै रहेको छ र तपाईलाई यो मोबाइलमा 3.5 हेडफोन ज्याक दिएको छैन। बाकी सबै बेसिक सेन्सरहरु तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 8+ 128GB लाई 31979 मा पाउनुहुनेछ र यसको 8+ 256GB लाई 36979 मा पाउनुहुनेछ। सिरियसली फ्रेन्ड्स यो प्राइस पोइन्टमा यो मोबाइल चाहिँ एकदमै बबाल रहेको छ। अब तपाईहरुको यो फोनको बारेमा के छ विचार त्यो चाहिँ मलाई कमेन्ट लेख्नु होला
ल त साथीहरु यति नै थियो आजको भिडियो। आज भिडियो तपाईलाई कस्तो लाग्यो? यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।